नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स आज आजबाट विनियोजन विधेयकमाथिको छलफल सुरु हुँदै छलफल शुरू हुँदैन प्रदेश पाँचमा आगामी आर्थिक वर्षका लागि तीस अर्बको बजेट आउँदै उखुको मूल्य नतोकिएपछि मध्य तराईका कृषक मर्कामा र कोरियाली प्रायद्वीपमा सैन्य अभ्यास रोकिएपछि मिट्रो राष्ट्रमा सुरक्षा प्रदान गर्ने अमेरिकाको प्रतिबद्धता मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा ललित मेमोरियल अन्डर एटिन च्याम्पियनसिप फुटबलमा आज समूह डी अन्तर्गतका दुई खेल हुँदैछन् आजको पहिलो खेलमा रुसलाम थ्री स्टार र लक्ष्मी हुन्डै मनाङ मोर्स्याङदी क्लब भिड्ने छन् सात दो स्थित इन्फा कम्प्ल कम्प्लेक्सको मैदानमा दिउँसो साढे एक बजे दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ आज हुने अर्को खेलमा सुदूरपश्चिमाञ्चल र फ्रेन्ड्स क्लब पनि आम्ने सामने हुनेछन् सा। दोस्रो खेल सोही मैदानमा अपराह्न चार बजेपछि सुरु हुनेछ यसकी हिजो भएको समूह ए अन्तर्गतको खेलमा आर्मीले सरस्वती युथ क्लबलाई चार शून्यले तथा न्युरो टिम एनआरटीले मच्छिन्द्र क्लबलाई दुई एक गोल अन्तरले पराजित गर्दै प्रतियोगितामा विजय सुरुवात गरेका छन् सहभागी so, अठार टोलीलाई चार समूहमा विभाजन गरी सुरु प्रतियोगिता लिक्कम नकआउटका आधारमा चल्नेछ समूहका so, शीर्ष दुई टोली अघिल्लो चरणमा प्रवेश गर्नेछन् असार सा। एक्काइस गतेसम्म चल्ने प्रतियोगिताको उपाधि विजेताले तीन तथा उपविजेता टोलीले एक लाख पचास हजार रुपैयाँ हात पार्नेछन् सर्लाहीमा जारी प्रथम लालबन्दी गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा आज रम्पम झापा एघार र विभागीय नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदैछ झापा एघार जावलाखेल युथ क्लबलाई हराउँदै सेमी फाइनल प्रवेश गरेको हो भने पुलिसले रूपन्देहीको गोर्खा बोइजलाई हराउँदै अन्तिम चारमा स्थान बनाएको थियो तो दुई टोली बीचको प्रतिस्पर्धा लालबन्दी स्थित राधाकृष्ण खेल मैदानमा अपराह चार बजेपछि सुरु हुनेछ आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमी विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ दोस्रो सेमी फाइनलमा भोलि रुसलाम थ्री स्टार र एफए बीच प्रतिस्पर्धा हुनेछ विजेताले सा। सात लाख रुपैयाँ हात पार्ने प्रतियोगितामा दस टोली सहभागी छन् स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग रसियामा भोलिबाट सुरु हुने एक्काइसौँ संस्करणको विश्वकप फुटबलका लागि आयोजना स्थल लगायत महत्त्वपूर्ण क्षेत्रको सुरक्षा व्यवस्था मजबुत पारिएको छ विश्वकपका दौरान हुन सक्ने सम्भावित गतिविधि रोक्न रुसी सरकारले उच्च सुरक्षा सतर्कता अप्नाएको जनाएको छ उद्घाटन समारोह हुने राजधानी मस्को स्थित लुजनिकी रङ्गशालामा विशेष सुरक्षा प्रबन्ध गरिएको छ यद्यपि उद्घाटनमा को को सहभागी हुने भन्ने केही उल्लेख गरिएको छैन उद्घाटन समारोह लगतै सोही मैदानमा प्रतियोगिताको पहिलो खेल पनि हुनेछ आजक रसिया र साउदी अरेबिया बीच हुने खेल नेपाली समय अनुसार भोलि राति पौने नौ बजे सुरु हुनेछ रसियाले विश्वकप आयोजनाका लागि सुरक्षा सहितका सम्पूर्ण तयारीमा बाह्र बिलियन अमेरिकी डलर खर्च भएको जनाएको छ यसैबीच विश्वकप फुटबल अघिका मैत्रीपूर्ण फुटबल खेलमा जापान र पोल्याण्ड विजयी भएका छन् विश्वकपको समूह यसमा रहेको जापानले विश्वकपमा छन्टुन नसकेको पाराग्वेलाई चार दुई गोल अन्तरले पराजित गर्यो पहिलो हाफमा एक शून्यले पछि परेको स्थिति उल्टाउँदै जापानले मैत्रीपूर्ण फुटबलमा सुखद नतिजा हात पारेको हो जापानको जितमा ताकासी इनुईले दुई तथा सिन्जी उपहार स्वरूप प्राप्त गरेको थियो खेलमा अग्रता भने पारागुवेले बत्तीसौँ मिनटमा लिएको थियो उसका रोमेरोले गोल गर्दै पारागुलाई सुरुवाती अग्रता दिलाएका थिए नब्बे मिनटमा रिचार्ड ओर्टिजले गोल गरे पनि टोलीको जितमा पर्याप्त हुन सकेन अर्को खेलमा पोल्यान्डले लुथिनियालाई चार शून्यले स्तब्ध पारे पहिलो हाफमा दुई शून्यको अग्रता बनाएको पोल्यान्डले दोस्रो हाफमा थप दुई गोल थपेको थियो स्कटल्याण्ड विरुद्धको पहिलो टी ट्वेन्टी क्रिकेटमा पाकिस्तान विजयी भएको छ घरेलु टोलीमाथि अडचालिस रनको जित निकाल्दै पाकिस्तानले दुई म्याचको सिरिजमा एक शून्यको अग्रता लिएको हो दुई रनको चुनौती पछि आएको स्कटल्याण्डले निर्धारित ओभरमा छ विकेट गुमाएर एक रन मात्र बनाउन सक्यो माइकल विक्सले नट आउट अडतिस र कप्तान केल कोड जयरले एकतिस रन बनाए पनि टोलीको हार टार्न पर्याप्त भएन सदाब खान र हसन अलीले स्कटल्याण्डको दुई दुई विकेट लिए यसअघि इदिनवर्गमा पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा चार क्रिकेट गुमाई दुई सय चार रनको उच्च योगफल तयार पारेको थियो कप्तान सरफराज अहमदले अभिजित उनानब्बे रन बनाएको इनिङ्समा स्वेब मल्लिकले त्रिपन्न रनको योगदान गरे दुई राष्ट्रबीचको दोस्रो टी ट्वेन्टी क्रिकेट आज हुनेछ नै स्पोर्ट्स डायरी अहिलेलाई यति नै एघार बजे आर्ट एन्डरटेन्मेन्ट डायरीका साथ उपस्थित हुने नै छौ तबसम्मलाई म प्रकाश आज्ञा माग्छु नमस्कार